नमस्ते भाइ बहिनीहरू, आज चाहिँ 12 को रिजल्ट पब्लिस भएको छ र सिम्बल नम्बर र जन्ममिति हालेर आफ्नो कति मार्क्स आयो भनेर हेर्नुस्। कसरी हेर्न सकिन्छ भने चाहिँ म चाहिँ देखाउन गइरहेको छु। सुरुमा हेर्नुस् https://ntp.ntc.net.np 2080 थिच्नुस्। त्यसपछि आयो टेलिकमको नेसनल एक्जामिनेसन बोर्ड +2 भनेर आयो, त्यो टक्क क्लिक गर्नुस्। हेर्नुस् अब 12 को रिजल्ट 2080 भन्ने आएको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईले मोबाइलबाट नि एसएमएसहरु पठाएर 1600 मा सिम्बल नम्बर टाइप गरेर यहाँ सिकाएको छु। 1600 मा फोन गरेर गर्न सकिन्छ। म चाहिँ तपाईलाई यसरी नै मार्क्स कति आयो सबै देखाउन गइरहेको छु। एकजना भएको हाले दुई यसरी हेर्न सकिन्छ है त। हस् त, धन्यवाद साथीहरु, भाइ बहिनीहरु, गुड नाइट आजको लागि है त।